आजसम्म पनि म उसकै तस्बिर हेरेर टोलाउँछु, खोइ किन निकै खास थियो मेरा लागि। जीवनमा कसैलाई ती धेरै माया गरेको थिएँ त सिर्फ उसलाई। छोटो समयमा पनि मिठा यादहरू भने असीम थिए। भर्खर भर्खर कलेज आउन थालेकी थिए। पहिलो नजरमै म ऊप्रति आकर्षित भएको थिएँ। सुरिलो आवाज, स्लिम शरीर, सायद म मात्र थिइनँ होला उसको सुन्दरतामा लट्ठिएको। मलाई उसको सुन्दरता मात्र होइन, उसको बोली व्यवहार पनि मन पर्थ्यो। त्यसैले त छोटो समयमै नजिक हुन पुग्यो। हाम्रो बोलचाल सुरु भइसकेको थियो। हामी मिल्ने साथी भएका थियौँ। उसलाई प्रेम गर्न थालिसकेको थिएँ। मनको कुरा उसलाई भन्न सही समयको पर्खाइमा थिए। हामी निकै घुलमिल भइसकेका थियौँ। फोनमा पनि कुराकानी हुने गर्थ्यो। फोनमा पनि उसको नम्र बोली सुनेर म लट्ठ पर्थेँ। निकै व्यवहारिक पनि लाग्थे मलाई ऊ। घर परिवारकै कुराकानी गरिरहन्थे। मैले उसको बारे धेरै कुरा जान्ने मौका पाएको थिएँ अनि उसले पनि सायद मेरो बारे बुझिसकेकी थिए। उसले प्रेम गर्थे वा गर्दिनथे थाहा भएन, तर पनि हिम्मत जुटाएर उसलाई प्रेम प्रस्ताव राख्ने निधो गरे। धेरै समयसम्म पनि उसको जवाफ आएन। मन बेचैन हुन थालिसकेको थिए। कतै मन पो दुखाए कि मित्रताबाट टाढिने त होइन, म उसलाई गुमाउन चाहन्नथे। त्यसै बेला क्याम्पसको भ्रमणको कुरा चल्यो। यही बहानामा उसँग नजिक हुन अनि मेरो प्रेम उसलाई बुझाउन राम्रो मौका मिल्ने लाग्यो मलाई। कलेजका सबै छुकलाई मिसाउने निर्णय गरियो भ्रमणमा। मेरो साथी पनि त्यस्तै भइसकेका थिए। भ्रमणको मिति तय भएदेखि नै म त्यो दिनको पर्खाइमा थिएँ। आतुर थिएँ उसलाई मेरो प्रेम साँचो हो भनेर बुझाउन। उसो त खासै लजाउने मान्छे होइन म, तर उसको अघि पुग्दा खोइ के हुन्थ्यो, के शक्ति थियो उसमा, नजर आफै झुक्थे। कल्पना गर्दा गर्दै भ्रमण जाने मिति पनि आइपुगेछ। सबैजना भेला भएर गाडी चढ्यौँ। मनमा तरङ्ग पैदा भइरहेको थियो, प्रेम रूपी भावनाका तरङ्गहरू। कसो कसो हिम्मत जुटाएर बेला बेला उसलाई हेर्थे। म अघिल्लो सिटमा थिएँ, तर साथीको जिद्दीको अघि मेरो केही लागेन। हामी सबै पछिल्लो सिटमा बस्ने भयौँ। मलाई कता कता लाज लागिरहेको थियो। उसले हेर्दा लाज मिश्रित हाँसो हाँसिदिन्छे, खिसिक्क। सबै रमाइरहेका थिए। त्यही माहौलमा हामी पनि। म पनि सिटभन्दा बढी बसको गल्लीमा नाचिरहेको हुन्थेँ। थकाइ लागेको बेला सिटमै आराम गर्थे। उसलाई कसरी मेरो प्रेमको आवाज दिलाउने सोच्दा सोच्दै थकाइले कति बेला निदाएछु पत्तै पाइन। उठ्दा ऊ मेरो काँधमा मस्त निदाइरहेकी थिए। एकैछिन एकटकले हेरिरहे। एकछिनपछि ऊ पनि उठी। हाम्रो कुराकानी फेरि सुरु भयो। हामीसँगै बसेका साथीहरू हामीलाई हेर्दै जिस्काइरहेका थिए। उसले के सोची मलाई थाहा भएन, तर मलाई भने मनमा नै खुसी लागिरहेको थियो। उसको सामिप्यताले समय बितेको पत्तै पाइन। कति छिट्टै गन्तव्यमा पुगेछौँ। ऊ आफ्ना साथीसँग नगएर मसँगै हिँडिरहेकी थिए। मैले पनि शिक्षकहरूको आँखा छलेर सबै साथीको अघि फिल्मी तरिकाले घुँडा टेकेरै प्रपोज गरे। उसले पनि लाज मिश्रित हाँसोमा थोरै खुसी थपेर प्रस्ताव स्वीकार गरे। त्यो पल अझ पनि याद छ मलाई। घुमिरहन्छ मानसपटलमा। उसलाई मैले आफू नजिकै राखिरहने यात्राभरि नै। एकैछिन पनि वरिपरि नदेख्दा मन बेचैन हुन्थ्यो। मायालु मान्छे साथमा भएपछि यात्रा पनि रमणीय लागेको थियो। एक दिनको भ्रमण कति छिटो समय कटेछ पत्तै भएन। घर फर्किँदा रात परिसकेको थियो। मैले नै उसलाई घरसम्म पुर्याउने निधो गरेँ। बाटो परि प्रेमिल कुरा गर्दै गयो। त्यति बेला मलाई बाटो लम्बिए पनि हुन्थ्यो, अझ केही बेर उससँगै समय बिताउन पाए पनि हुन्थ्यो भन्ने लागेको थियो। तर सोच्दैमा कहाँ पुरा हुन्छ र। उसलाई घरसम्म पुर्याएर म पनि गन्तव्यतर्फ लागेँ। त्यो दिनबाट हाम्रो कुराकानी पहिलाभन्दा लम्बिएको थियो। उसले पनि मलाई धेरै माया गर्न थालिसकेकी थिए। कहिलेकाहीँ पढाइ अनि घर परिवारको कुरा सम्झिँदै हामी सम्बन्धमा नबसौँ भन्दै मलाई सम्झाउँथे अनि मैले उसलाई सम्झाउँथे।
कहिलेकाहीँ ससाना कुरामै झगडा पनि हुने गर्थ्यो, तर प्रेम अघि रिस झुक्न बाध्य हुन्थ्यो। केही बेरमै झगडा फेरि साम्य भइदिन्थ्यो। प्रेम प्रस्ताव राखेपछि अप्रिल फुलको दिन म बिरामी छु भन्दै उसलाई डाँटेको थिएँ। मलाई लाग्यो उसले ती सबै मेरा गल्तीहरू बिर्सिसकेकी छ, तर पनि तिनै कुराले बारम्बार हामीबीच ठाकठुक पर्न थालेको थियो। यही बीचमा मेरो परीक्षा पनि थियो। म परीक्षाकै तयारीमा थिएँ। उसको जन्मदिन पनि परीक्षाकै क्रममा थियो। हाम्रो निकै कुरा चल्दै थिए। एक्कासी कुरा आयो, हामी यो सम्बन्धमा नबसौँ, पहिला आफ्नो करियर बनाऊ अनि सोचौँला। उसलाई मैले मनाउँदै थिएँ, सम्झाउँदै थिएँ, तर मानिन। उसले जिद्दी गरिराखी। आखिर म उसको फेसबुकको फ्रेन्ड लिस्टमा र नम्बर लिस्टमा समेत हटाउन सकिनँ, ब्लक गरिदिएँ। मैले धेरै कोसिस गरेँ उसँग पुग्ने, तर सकिनँ। म जति जति उसको नजिक पुग्ने प्रयत्न गर्थेँ, ऊ मबाट टाढा टाढा हुन खोज्थे। दसैँभन्दा पहिला उसँग फेरि बोलचाल सुरु भयो, तर साधारण साथीको रूपमा मात्रै। मायाको कुरा गर्यो कि उसले कुरा नै मोडिदिन्थे। सधैँ मैले उसलाई मेसेज गरेर सम्झाउन खोज्थेँ, तर म ब्लक लिस्टमा थिएँ। विवश भई बस्न बाहेक अरू केही गर्न सकिरहेको थिएन। म ट्विटर पनि चलाउँथेँ। उसलाई थाहा थियो, ऊ पनि थिए त्यता। खै एक्कासी के भएछ, निकै लामो म्यासेज आयो। केही राम्रा गाली त केही परिवारलाई जोड्ने गाली। सोचे यो ऊ होइन, तर पछि सुरुका कुरा निकाली अनि भन्न थाले, तैँले साह्रै रुवाएको होस् मलाई। न माफी मागिरहे, तर पनि उसका छाडा बोली सुन्ने निकै मन दुख्यो। ती कुराहरूले म केही बोल्न सकिरहेको थिएन। सायद मेरो पनि गल्ती थियो। उसका ती तस्बिर अनि रेकर्डमा रहेका बोलीहरू सुन्दै बस्ने गर्थे। एकदम एक्लो महसुस भइरहेको थियो। कलेज सुरु भए पश्चात निकै कुरा गर्ने कोसिस गरेँ, तर सकिनँ। उसको साथीहरूले उसको यो बानी हेरिरहेका थिए। उनीहरूले पनि बुझ्न सकिरहेका थिएनन् के भइरहेको छ। म उसलाई देखाउनका लागि भए पनि हाँसिरहन्थे, तर भित्रभित्रै मन पोलिरहेको थियो। थाहा थिएन किन ऊ मबाट टाढिँदैछ। गल्ती पनि गरे जस्तो महसुस भइरहेको थिएन। यदि गल्ती नै गरेको भए पनि उसले एकपटक सम्झाउन सक्थे। यिनै कुरा सोच्दै मेरा दिनहरू बितिरहेका थिए। बुझ्दै जाँदा उसले मभन्दा पनि असल साथी पाएकी रहेछ रे। सायद त्यसैका लागि मलाई छोड्न थालेकी पो हो कि। परीक्षामा खासै ध्यान नदिएकोले होला एउटा विषय लाग्यो। रिजल्टकै दिन उसको फोन आयो, नहाते पास हुन्छस्, मेहनत गर। म उसको बोली सुनेर केही बोल्न सकिरहेको थिएन। मात्र भनिदिए। त्यसपछि फेरि सम्पर्क गर्न खोजे, ब्लक भइसकेको रहेछु। दोस्रो वर्ष फेरि भरमरको आयोजना भयो। यसपालि 2 दिनका लागि 2वटा गाडी थियो, तर पनि सिट पुगेन। हामी साथीहरू सिटमै नपुगे पनि हामी गल्लीमै बस्ने निधो गर्यौँ। सबै सुतिरहेका थिए। हामीलाई पनि सहज महसुस भएको थिएन, निदाउन सकेनौँ। त्यसै बेला कोही गुनगुनाएको जस्तो आवाज आयो। यसो हेर्दा उनै हो कि जस्तो लाग्यो। फोनमा बोले जस्तो पनि लागिरहेको थियो। जाँच्नका लागि साथीको मोबाइलबाट फोन लगायो, व्यस्त थियो। त्यो दिन मलाई नरमाइलो लाग्यो। शङ्काहरू यथार्थमा परिणत हुँदै थिए। मेरो साँचो प्रेम लत्याएको अर्कैका लागि पो रहेछ भन्ने त्यो दिन मल्ल मलाई विश्वास लाग्यो। बिहान होटेलमा उसलाई देखाउनका लागि म हाँसिरहेको थिएँ। ऊ मेरो नजिक आई। म उसलाई निकै माया गर्थेँ। जति रिस उठेको भए पनि उसको सुरिलो बोलीले मन पगालिदिन्थ्यो। अहिले पनि त्यस्तै भयो। फेरि नजिक भयो उसँग, तर उसले प्रेम गर्दिनथे मलाई थाहा थियो।
मैले घुमाउँदै प्रश्न सोधेँ, अरू नै कोही पाएछौ त्यसैले मसँग बोल्न छाडे कि? ऊ केही बोलिन। प्रश्न सुनेको नसुनै गरिदिए। फेरि भ्रमण सकिएपछि घर फर्किने बेला भयो। ससाना कुराहरूमा फेरि झगडा सुरु भयो। नरमाइलो लागिरहेको थियो। उसका आर्तीहरू सुनेर मन दुखिरहेको थियो। त्यो दिनबाट उसको नजिक नै जान छाडे। देखाउनलाई पनि बिर्सेको नाटक गर्थे, खुसी भएको नाटक गर्थे, तर मनबाट टाढा राख्न भने सकेको थिएन उसको यादहरूलाई। मेरा गल्ती नहुँदा नहुँदै पनि उसले अनेक गल्ती देखाएर टाढा भई मबाट सदाका लागि। उसले छोडेर गए पनि मैले भने उसलाई अझसम्म बिर्सन सकेको छैन। भनिन्छ पहिलो प्रेम कहिल्यै बिर्सन सकिँदैन र सफल पनि हुँदैन। सायद त्यस्तै भएको पो हो कि।